नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल भारतको सीमामा भारतीय पक्षले लामो समयदेखि नेपाली भूमि अतिक्रमण गर्दै आएका घटनाहरू बारम्बार उजागर हुने गरेको छ। सीमा क्षेत्रमा बस्ने नेपालीहरूले यस कुराको उठान पटक पटक गर्दै आएका छन्। तर पनि नेपालले यस विषयमा अडानका साथ निर्णय लिन सकेको छैन। यसैको मनपेट पाएर पनि होला भारतीय पक्षबाट बारम्बार नेपाली भूमिमा अतिक्रमण गर्ने क्रम रोकिएको छैन। पछिल्लो पटक बारा, महोत्तरी र धनुषाका सीमामा अतिक्रमण भएको चर्चा चुलिएको छ। धनुषाको जटै नाकामा भारतीय सुरक्षा निकाय एसएसबीले बनाएको स्वागतद्वार नेपालको भूमि मिचेर बनाइएको भनेर अहिले चर्चा चुलिएको छ। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारा, धनुषा र महोत्तरीका सीमा क्षेत्रमा अतिक्रमण। नेपाली भूमिमा भारतले स्वागतद्वार बनाएको आरोप। जनप्रतिनिधि आक्रोशित, सीमाको सुरक्षा निकाय चुप। धनुषा क्षेत्र नम्बर तिनकी प्रतिनिधि सभा सांसद जुली कुमार महतोले भारतले नेपाली भूमि मिचेको भनेर संसदमा आवाज उठाएकी छिन्। उनले सीमा अतिक्रमणको समस्या बारम्बार देखिएको भनेर आवाज उठाएपछि सीमामा हुने अतिक्रमणको विषय पुनः चर्चामा आएको छ। धनुषाको जटै नाकामा भारतीय सुरक्षा निकाय एसएसबीले बनाएको स्वागतद्वार नेपालको भूमि मिचेर बनाइएको भनेर संसदमा सांसद महतोले विषय उठान गरेपछि सीमामा हुने गरेको अतिक्रमणको विषयले पुनः चर्चा पाएको हो। धनुषा जिल्लाको नगराई नगरपालिकाको जठी भन्सार नजिकको पुल नेपालकै हो। 60-70 वर्षभन्दा पुरानो पुल आज भारतले मेरो हो भनेर कब्जा शैली मा पुलमाथि वेलकम टु इन्डिया, भारत मि आपकी स्वागत है भन्ने लेखिराखेकोमा त्यहाँको जनताहरू बारम्बार सम्बन्धित निकायमा कुरा राख्दा हटाइदिन्छ राख्दैन भनेर हालताल जवाब दिइरहेको छन्। तर म सुन्दैछु सभामुख महोदय, 2080 5/12 गते भदौमा नापी विभाग मिन भवन काठमाडौँले सरकारको निर्देशन अनुसार त्यो जग्गा भारतको नै हो भनेर प्रमाणित गरेको कुरा बुझिएको छ। वास्तविकता के हो? के मलजल गरेर सीमा क्षेत्रहरू नेपालतिर बढेको हो कि के हो? यो जानकारी पाऊँ भनेर मैले यहाँ सम्मानित सदनमा सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। अहिले पनि पुलको पारी नै सीमाको स्तम्भ छ। अलिक दिन अगाडि पिपरौनमा भारतको क्याम्प र चेक जाँच थियो, तर बिस्तारै जमुनी नदीको पुलको छेउमा 10 गज्जामा चेक जाँच सार्यो र अहिले आएर यो पुलको केही भाग भारतको हो भने कब्जा गरी 6 लाइनमा बन्न लागेको अधुरो पुल निर्माण गर्न दिएको छैन। आधा पुल निर्माण भइसकेर पनि केही भाग बाँकी छ। त्यहाँका जनताहरू निर्माण व्यवसायको कारण पुल रोकिएको होला भनेर, समयमा नबनेको होला भनेर चौतर्फी गुनासो गरिराखेर माग गरिराखेका छन्। त्यस्तो वास्तविकता के हो सभामुख महोदय? यसको बारेमा सम्मानित सदनलाई जानकारी गराइदिनुहुन म अनुरोध गर्न चाहन्छु। सीमामा भारतीय सुरक्षा निकायबाट मनपर्दी भइरहँदा सीमा सुरक्षामा खटिएका नेपाली सुरक्षा निकाय सशस्त्र प्रहरी भने माथिको आदेश कुरेर बसेको समेत आरोप लागेको छ। यस सम्बन्धमा सीमामा सुरक्षा दिइरहेका सुरक्षा निकायसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमाने पनि उनीहरूले सीमा अतिक्रमणको विषय माथिल्लो तहबाट नै हुने भएकाले आफूहरू मुखदर्शक बन्न बाध्य भएको गुनासो गरेका छन्। भारतीय सुरक्षा निकायको सीमा पोस्ट नेपालसँग जोडिएको सीमाको ठ्याक्कै अगाडि हुँदा पनि नेपाली सुरक्षा निकाय सशस्त्र प्रहरीको पोस्ट टाढा छ। यसले पनि सीमामा अतिक्रमण बढिरहेको देख्न सकिने सीमा क्षेत्रका जनप्रतिनिधिहरूको आरोप छ। धनुषाको जटै सीमामा नेपाल भारत छुट्याउने पुलको पारी भारतीय सुरक्षा निकायको पोस्ट छ, तर नेपालतर्फ सशस्त्र प्रहरीको पोस्ट भने सीमाबाट टाढा छ। यति मात्र होइन, ठ्याक्कै हेर्दा पनि नेपालकै भूमिमा भारतले स्वागतद्वार निर्माण गरेको देखिएको र अतिक्रमण भएको हो भने पनि आफूहरूले कानुन सम्मत केही गर्न सक्ने अवस्थामा नरहेको स्थानीय जनप्रतिनिधिहरू गुनासो गर्छन्।
जुन सीमा छ त्यो हामी त सीमामा पर्छौँ त त्यो मुख्यापट्टि सनियामा पर्छ त्यो जुन पुल छ त्यो मुख्यापट्टि सनियामा पर्छ हामी हाम्रो जाने इन्डिया जाने बाटो त त्यही हो हामीहरू पनि बराबर जान्छौँ त्यो इन्डिया तर हेर्नमा त्यो लाग्छ नेपालमा अब सीमाले यो सीमा विज्ञहरूले नै हेरेर भन्नु पऱ्यो नेपालमा छ कि इन्डियामा छ सीमाबाट छुट्याउनु पऱ्यो तर हामीले हेर्दाखेरि अझ सडक हेर्दाखेरि त्यो नेपालमा लाग्छ त्यो जुन दिया छ हार्दिक शुभकामना भनेर भारतमा आफ्ना स्वागत है कहिले जो दिया हुआ है दिएछ त्यो तपाईँको हेर्नमा नेपालमा लाग्छ अब नेपालमा छ कि इन्डियामा त्यो त छुट्याउने काम त अब सीमा बिग्रियो हो हामी त सीमा बिग्रियो है सीमा मिचेको अहिले हामी भन्न सक्दैनौँ किनभने त्यहाँ त पिलरहरू छँदैछ नि त पिलरहरू त छ या कर्मचारीले भन्नु या नापी शाखाले जब पिलर राखिया छ भने त्यसले हामी मिच्न किन कसरी भन्न सकिन्छ त्यो त भन्न मिल्दैन र पिलर यता पनि नेपालमा पनि जहाँ जहाँ छ दुई साइडमा पिलर सधैँ सबै ठाउँमा छँदैछ पिलर नभएको अनि नभने मिचेको यो त अन्तर्राष्ट्रिय लेभलको कुरा हो अब मानौँ नेपाल सरकारको र भारत सरकारको कुरा हो भारतको यदि सुरक्षाकर्मीले पुलमा बस्छ भने हाम्रो पनि सुरक्षाकर्मी पुलैमा बस्नु पऱ्यो नत्र उसले पनि टाढा जानुपर्छ त्यो 10 गजाभन्दा टाढा जानुपर्छ त्यसैले अब उनीहरूले पुलैमा आएर बसेका छ त्यो अलि हामीहरूले मिलेन कि जबरजस्ती भयो कि कस्तो मलाई लाग्छ पिलर हेर्नमा त लाग्छ त्यो पिलरभन्दा भित्र छ तर पिलर टाढा टाढा छ त्यो त्यो त के भन्छ त्यो बिग सीमा बिगेले नै गर्न सकिन्छ त्यो नापी शाखाले नै मात्रै गर्न सकिन्छ त्यो कहाँ छ त्यो नाप्नु पर्यो हेर्नु पर्यो त्यहाँ कटाउनु पर्यो महोत्तरीको मटियानी नगरपालिकाका जनप्रतिनिधिले भने सीमाको भूमि मिचिएको विषयमा सशस्त्र प्रहरीले चासो नदिएको आरोप लगाएका छन् सीमामा खटिएका सुरक्षा निकायले कमिसनको चक्करमा लागेर घराइसी प्रयोगका लागि नेपालीहरूले ल्याउने 1-2 किलो चिनी र तेल नियन्त्रणमा लिएर आतंक मचाएको उनीहरूको आरोप छ हम जे से 74 में जीत ली तैके बाद जे से एहन समस्या नहीं रहे लेकिन ये 79 के चुनाव से अभी बॉर्डर के अनेकों प्रकार के जे से समस्या आ रहल है जनता के अनुसार से जे से हमरा सब के ये बहुत अपठ्यारो भ रहल है एहि लेल कि अभी नेपाल में 3 तह के सरकार जे से कैले के तैके लगे स्थानीय है प्रदेश है केंद्र है अहि हिसाब से हमरा सब के MP है MLA है ई आदमी सब के कि ऐसे जीत के क्षेत्र सबसे गेल है लेकिन की होती जनता तो जे से उनका सबके नहीं जाती कह दिन पर दिन की है बॉर्डर सबके सिचुएशन अते खराब भेल जा रहा है कि 1 डेग ये चल के लिए जे से तैयार नहीं मन करी छे एहि लेल कि 2 किलो चीनी लबै छै 5 किलो चीनी लबै छै उहे SSP मधवापुर से लाबे दै छै लेकिन अय के जे से नेपाल के हमर सबके सशस्त्र प्रहरी के वे नाका जे रहै छै ओहियनो कोनो हिसाब से ओहि गली से चोरा के लेलक ओहि गली से लेलक भरि दिन मोटरसाइकिल लके एनी से नी खवाल से लके व्यापारी तक खैर व्यापारी के हमरा सबके मुद्दे नहीं उठबे के है कमती में हम सब एक बेर SP साहब के आ संजोग से कि हमर सबके DIG साहब से हो हमरा सबके मटियानी पालिका में गेल रहे हमरा सबके 2 बेर 3 बेर जे से गेल रहे अनुगमन करे के लागे हम DIG साहब के कहले रही सर कि हमरा सबके बॉर्डर साइड के एरिया है कि एहन एहन अवस्था है पर अपने अनुगमन करल जाओ कि हमर सबके बॉर्डर एहन है ई वार्ड कि नेपाल कोने भारत कोने से अपनहू जे से छक पड़ जबे ओहि हिसाब से एकरा सबके जे आग्रह कैली लेकिन अभी तक हमरा बुझाइ छै ओहि सबके जे से 12 को पंचरौता नगरपालिकाका जनप्रतिनिधि पनि नेपाल तर्फको सीमामा सुरक्षा व्यवस्था नै फितल रहेको आरोप लगाउँछन् सीमामा असुरक्षाको वातावरण बन्दा यसमा नेपाली सुरक्षा निकाय संवेदनशील नभएको उनीहरूको आरोप छ पंचरौताका जनप्रतिनिधिहरू 12 का सीमामा केही ठाउँमा पोस्ट नै थप्न सुझाउ छन् नेपालको मान्छेहरूको नाममा छ तर इन्डियाको बेच्ने मान्छे इन्डियाको अब त्यसलाई कसरी बोर्डरबाट भित्र हटाउनु पर्छ त्यो कुरामा पहल गर्नुपर्छ हाम्रो यो बोर्डर सिमाना खुला छ हाम्रो वाडामा पहिलेदेखि नै 10-12 कठा इन्डियामा जग्गा मिचेको थियो हामी यस साल त्यो जग्गा जबरजस्ती SSPसँग झगडा गरेर त्यो जग्गा हामी निकालिएर त्यो जग्गामा 6 घाट व्यवस्थापन हामी गरिदिए त्यस्तै सबै वडा अध्यक्षहरू आफ्नो आफ्नो वाडामा कहाँ कहाँ इन्डियाले जग्गा मिचेको छ त्यसमा ध्यान दिनुपर्छ र हाम्रो पचरौता नगरपालिका वाडा नम्बर 1 पिपरपातीमा एउटा त्यहाँ चेक पोस्ट राख थप्नुपर्छ हाम्रो जुन पिपरपाती युपी छ धेरै टाढा छ 2-3 किलोमिटर भित्र छ तर त्यसमा कुनै
पोस्ट छैन, त्यसमा पोस्ट राख्नु पर्छ। सीमा अतिक्रमणको विषयमा नेपाल चनाको हुनुपर्ने भन्दै महोत्तरीको शम्सी गाउँपालिकाका जनप्रतिनिधिले समेत शम्सीको बोर्डरमा नेपाली सुरक्षा निकायको भरपर्दो उपस्थिति नभएको आरोप लगाएका छन्। कतिसम्म भने शम्सीको विकास निर्माणमा समेत नेपाली सुरक्षा निकायबाट अवरोध आउने गरेको उनीहरूको आरोप छ। बरु तस्करीदेखि लागु औषधका गोटी खानेहरूलाई नेपालका सुरक्षा निकायले छुट दिएको उनीहरूको आरोप छ। शम्सी गाउँपालिकामा 4 वार्ड पड़ी छ बोर्डर साइडमा, जे भएले शम्सी 6 और 7 और 5 और 4 भए गेलै। शम्सीमे खास करके समस्या की है कि हमरा सबके शंकर मंदिर ला ड्यूटी रहै छै ऑल टाइम सशस्त्र प्रहरी के, लेकिन वही साइड में एसएसबी के भी ड्यूटी रहै छै। शम्सी ब्रह्म स्थान ओहि शंकर मंदिर के अगाड़ी में है, लेकिन वही ब्रह्म स्थान में हम सब बार बार बजट रखै छी कि हम ओहि ब्रह्म स्थान के सौंदर्यीकरण करब, देवाल उठाएब, लेकिन इंडिया के एसएसबी सब रोक दै छै, न उठाबे दै छै, बजट हमरा सबके फ्रीज हो जाइ छै। एते समस्या अछि शम्सीमे कि हमरा सबके ई बॉर्डर साइड में गरीब जनता के घर है, वही घर ला हम सब जाइ छी माटो गिरेबल करे तो हमरा सबके माटो गिरेबल न कर दै छै। आ बगले में हमरा सबके पड़ोसी देश है भारत, तब ओकरा साइड में पीच भए गेल है एकदम, हमरा सबके 10 गजा में सटा के 10 गजा से हमरा भाई 2-4 हाथ हटा के ओकरा सबके कालो पत्र है, लेकिन हमरा सबके माटो गिरेबल तक ले न कर दै छै। ये सब समस्या है शम्सी के। तस्कर के तो खैर खास करके अभी समस्या तो अभी कम है, लेकिन फिर भी वह लागू औषध वाला सब मोटरसाइकिल से जाते के जाते है, जाइ छै टेबलेट खाइ छै, ओहि पार से अबै छै, एहि पार मे आयल हाईवे मे आके एक्सीडेंट केलक, बराबर घटना सब हो रहल है। ई समस्या के लेके हम सब कहै छी कि जते भी जल्दी होतै हमरा सबके सशस्त्र प्रहरी जनपद प्रहरी सब गोरा मिलके बॉर्डर मे ई टेबलेटिया के खास करके नियंत्रण मे लोग जल्दी सानी कि हमरा सबके आबे वाला समय मे बाल बच्चा के भविष्य ठीक रहतै। यति धेरै आरोप लागेको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी भने सीमामा अतिक्रमण भएको सम्बन्धमा बिना नापजाँच आरोप लगाउन नसकिने बताउँछ। यसका लागि बोर्डरमा रहेका पिल्लरहरूलाई रङरोकन तथा पिल्लर पुननिर्माण सम्बन्धी कार्य गर्ने र त्यस कार्यका लागि दुवै देशका सुरक्षा निकायबीच कुराकानी हुनुपर्ने सशस्त्र प्रहरीको भनाइ छ। जिम्मेवारी प्राप्त भएको छ यो वर्षदेखि, मलाई लाग्छ यो महिनाभित्र नै हामी सुरु भएको छ। पिल्लर 10 गजा भनेपछि दुईटा देशको सहमति नभइकन सबै कुराहरू गर्न पाइँदैन, तपाईँहरूलाई जानकारी नै छ। यसमा दुइटै देशको उनीहरूले गर्दाखेरि पनि हाम्रो तर्फको कन्सेन्ट चाहिँ छ, हामीले गर्नु भने उनीहरूको तर्फको कन्सेन्ट चाहिँ छ, तर यहाँ कन्सेन्ट गरेर दुई पक्ष नै बसेर यसको हुन त सीमा अतिक्रमण भएको हो वा होइन नापजाँच बिना यसै भन्न सकिन्न। सीमामा हुने भूमि अतिक्रमणको विषय उठिसकेपछि नापजाँच गर्ने लगायतका काम गर्न सरकारले चासो देखाउनु पर्ने हो। तथापि सीमामा हुने तस्करीदेखि अतिक्रमणसम्मका समस्या समाधान गर्न केन्द्रीय सरकारदेखि सीमाका सुरक्षा निकायसम्म कोही गम्भीर नभनेको सीमा क्षेत्रका जनप्रतिनिधिहरूको आरोप छ। तसर्थ यस विषयमा सीमामा खटिएका सुरक्षा निकायदेखि सरकारसम्म सबै गम्भीर बनोस् र सीमामा हुने गरेको अतिक्रमण तत्काल रोक्न पहल थालोस्। खोज खबरका लागि धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। हो, धनुषाको जटई नाकामा भारतीय सुरक्षा निकाय एसएसबीले नेपालको भूमि मिचेर स्वागतद्वार बनाएको नेपाली पक्षको आरोप छ। सांसददेखि स्थानीय जनप्रतिनिधिले समेत नेपाली भूमि मिचिएको भनेर आरोप लगाएका छन्। तसर्थ यस विषयमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारसहित सबै सरकारवाला निकायले चासो दिन आवश्यक छ र नेपाली भूमि मिचिएको हो होइन यसको छिनोफानो गरेर यदि नेपाली भूमि मिचिएको रहेछ भने त्यस विषयमा समाधानमा सरकारले चासो दिनुपर्दछ। यस्तै सीमामा खटिएका सुरक्षा निकायले समेत नेपाली भूमिमा हुने गरेको अतिक्रमणको विषयमा संवेदनशील बन्न आवश्यक छ। यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि मन्द बनेको बजार र व्यापारीको बिजोग अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले अधिकांश व्यापारी पसलमा दिनभर मोबाइल चलाएर बस्छन्। पसलमा ग्राहक आउन छाडेपछि व्यापारीहरू समय बिताउन विकल्पको रूपमा मोबाइल चलाएर बस्न बाध्य छन्।
अरु त अरु कुनै समयमा ग्राहकको चापले खाजा खाने समेत फुर्सद नहुने काठमाडौँको असन बजारका व्यापारीहरू अहिले भने दिनभरि मोबाइल चलाएर समय बिताउन बाध्य छन्। कारण हो देशले खेपिरहेको आर्थिक मन्दी। यसरी व्यापार हुन छाडेपछि अहिले अधिकांश व्यापारीहरू व्यापार छोडेर विदेश पलायन हुने क्रम पनि बढेको छ, जसका कारण भरिभराउ काठमाडौँका सटरहरूमध्ये 40% खाली भएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दसैँका बेलामा समेत बजारमा चहल पहल शून्य। भने जस्तो व्यापार नभएपछि व्यापारीहरू चिन्तित। महँगी बढेकाले किनमेल घटेको उपभोक्ताको तर्क। चाडपर्व नजिकिँदा सधैँ भिडभाड देखिने काठमाडौँका बजारहरूमा यसपालि किनमेल घटेको छ। व्यापारीहरू पहिले पहिले जस्तो व्यस्त देखिँदैनन्। चाडपर्वमा बेफुर्सदी हुने व्यापारीहरू यसपालि फुर्सदीला देखिएका छन्। अहिले बजारमा विगतका वर्षहरूमा जस्तो दसैँको किनमेल र चहलपहल हुन सकेको छैन। आर्थिक मन्दीको प्रभाव खेपिरहेका व्यापारीहरू दसैँको समयमा समेत व्यापार नबढ्दा निराश भएका छन्। दसैँमा व्यापार बढ्ला कि भन्ने आशमा बसेका अधिकांश व्यापारीको व्यापार नभएपछि व्यापारबाट नै पलायन हुने अवस्था आएको बताउन थालेका छन्। विश्वरूपमै आएको महामारी जुन थियो कोरोना, त्यसकै असर चाहिँ अहिले देखिया हो कि भन्ने हामीलाई चाहिँ महसुस भइराखेको छ। नेपालीहरूको महान चाड दसैँमा चाहिँ सबै खाले सबै वर्गको मान्छेहरूले सस्तो महँगो सामानहरू किनमेल गर्ने, मिठो खाने, राम्रो लाउने चाड भए पनि यो आर्थिक तरलताको कारणले नै होला, सधैँको भन्दा सधैँको हिसाबमा यसपालि व्यापार होला जस्तो चाहिँ लागेको छैन। मुख्य गरेर चाहिँ यो आर्थिक मन्दीकै कारण हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। नेपालीहरूको महान पर्व दसैँ, त्यसमाथि यसको रौनक बेग्लै हुनुपर्ने हो। मिठो खाने, राम्रो लुगा लगाउने पर्वको रूपमा समेत परिचित दसैँ व्यवसायका लागि राम्रो सिजन मानिन्छ। दसैँ मनाउन मानिसहरू देश विदेशदेखि घर आउँछन्। यही बेलामा बजारमा मानिसको चहलपहल हुनु स्वाभाविक हो, तर यसपटक पनि बजारमा विगतका वर्षहरूमा जस्तो चहलपहल छैन। सामान्य जीविकोपार्जन चाहिँ भएको छ नभएकै भन्न त मिल्दैन, तर पहिलाको तुलनामा पहिलाको आधारमा त छैन। अब यो कोरोनाभन्दा पछाडि आएपछि अब व्यापारहरू खस्किँदै गएको, अहिले त त्यसै पनि अब यो आर्थिक मन्दीका कारणले पनि यो जनमानसमा यो मार परेको छ। अब तपाईँको त्यही त हो, अब महँगी बढ्या हो सबै कुराको उसले गर्दाखेरि पनि अहिले व्यापारमा कमै छ। विगतका दसैँहरूमा अधिकांश व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ हुने गर्दथ्यो, तर यसपटक भने दसैँमा उपभोक्ताको चहलपहल बढ्न सकेन। यस्तोमा दसैँको व्यापारको क्रममा खाना खाने समेत फुर्सद नहुने व्यापारीहरू अहिले भने दिनभरि मोबाइल चलाएर बस्न बाध्य हुने स्थितिमा पुगेका छन्। पहिलाको भन्दा यो लकडाउनदेखि एकदम घटेर गएको, स्लो छ, अनि व्यापारको व्यवसायमा लागिसकेपछि अब चल्नुभन्दा चलाउनु पर्दो रहेछ, भएन भनेर बन्द गरेर बस्नु पनि भएन। त्यो कारणले अहिले महँगी छ, धेरै महँगीको कारणले एक त कसो भनौँ न मान्छेसँग पैसा छैन, आय स्रोत छैन, त्यो भएकोले स्लो एकदमै कम छ। वर्षभरि व्यापार नभए पनि दसैँको समयमा राम्रो व्यापार हुने र वर्षभरिको कमाई एकैपटक उठाउने व्यापारीहरूको आशा हुन्छ। यो समयमा परदेशबाट मानिस आउने, घर जाने र जिल्लाका थोक पसलहरूका व्यापारीहरू समेत खरिदका लागि आउने हुँदा धेरै व्यापार हुनु स्वाभाविक हो, तर यसपटक त्यस्तो भएन। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन, इन्द्रचोक, न्यु रोड लगायत देशभरका मुख्य सहर र बजारहरूमा मानिसहरूको चहलपहल बढे जस्तो देखिए पनि व्यापार भने बढ्न नसकेको व्यापारीहरूको गुनासो छ। र अब पहिला चाहिँ दसैँमा एकदम भिडभाड धेरै छ थियो पनि र व्यापार पनि राम्रै थियो। अहिले चाहिँ अब भिडभाड पनि बढिरहेछ, तर धेरै चाहिँ अब कस्टमरहरू सामान हेर्ने, अब नलाने पछि आउँछु दसैँमा भन्ने, अब अहिले तपाईँको अब अलिकति आर्थिक सङ्कट परेको भन्ने जस्तो भइरहेछ। र चलपल भए तापनि बजारमा व्यापार चाहिँ एकदम धेरै नै कम छ सर, अब पछि कस्तो हुन्छ, तर अहिलेलाई चाहिँ एकदम कमै छ। देशले खेपिरहेको आर्थिक मन्दीको असर सोझै व्यापारिक क्षेत्रमा पर्दा व्यवसाय चौपट भएको व्यापारीहरू गुनासो गर्छन्। सहकारीले ऋण नदिँदा सामान खरिद गर्न नसक्ने, उधारो दिन नसक्ने लगायतको समस्याका कारण आएका उपभोक्ता समेत रित्तै फर्किएको व्यापारी बताउँछन्। यस्तै उपभोक्ता पनि बजारमा महँगी बढ्दा किनमेल घटेको बताउँछन्।
असर तो आर्थिक मंदी पारे जनता धेरै अर्थतंत्र में समस्या देखी रहेक व्यवसायीले मात्रै अपेक्षा गरेर हुँदैन नि त जब जनतालाई नै अर्थतन्त्रमा समस्या देखिएपछि व्यवसायीहरूसँग मात्रै महत्त्वाकांक्षी राखेर व्यवसाय बढ्ने त होइन आवश्यक अनुसार त मान्छेले खरिद गर्दै जाने कुरा नि रह्यो त्यसमा पनि अब दसैँ नजिकै छ थोरै भर व्यापार त भइ नै हाल्छ आर्थिक मन्दीले सामानको मूल्यवृद्धि हुँदा उपभोक्ताको क्रय शक्ति घटेर गएको विश्लेषकहरूको तर्क छ व्यापारी र उपभोक्ता एक अर्काको पर्याय भएको हुँदा कुनै एकलाई समस्या पर्दा अर्कोलाई स्वतः परेको उनीहरूको तर्क छ दशैंको समयमा पनि बजार तात्न नसक्दा अर्थविदहरू समेत चिन्तित छन् व्यापार क्षेत्रमा समस्या समाधानका लागि छिटो भन्दा छिटो आवश्यक नीति बनाउने र निर्णय गर्न सकिएन भने ठूला भनिएका व्यापारीहरूलाई समेत हातमुख जोड्न समस्या हुने अर्थविदको तर्क छ भयो के भने प्रशस्त मात्रामा बजारमा जुन लिक्विडिटी हुनु पर्थ्यो होइन त्यो लिक्विडिटी छैन एकातर्फ भने अर्कोतर्फ सरकारले यति धेरै महँगो ट्याक्स लिन्छ कि त्यो ट्याक्स तिर्नै सक्दैनन् मान्छे व्यवसाय गर्दा घर कर व्यवसाय कर तिर्नु पऱ्यो प्रफिट ट्याक्स मुनाफा कर तिर्नु पऱ्यो घर भाडामा लियो घर कर तिर्नु पऱ्यो होइन अनि बिजुलीको त्यस्तै महँगो छ यो सबै चिजले अब एक्साइज ड्युटी भ्याट यो गर्दाखेरि असाध्यै चिजहरू हाम्रा जुन गुड्सहरू छन् गुड्स अथवा सर्भिस त्यो चाहिँ असाध्यै महँगो पर्न गयो महँगो पर्न गएपछि के हो मान्छेको पर्चेसिङ पावर त छैन किन्न त उसले सक्दैन त्यसैले उसले के गर्ने हो भने पहिला धेरै कुरा किन्थ्यो भने अब त्यो घटाएर जुन जुन आवश्यक छ त्यो मात्रै किन्ने भयो दैनिक आवश्यकता सामान चाहिँ नकिन्ने भएन जति गरे नि किन्नु पऱ्यो नत्र भने एक्स्ट्रा कुरा जो अलिकति लग्जरियस टाइपका छन् अथवा मन लागेको कुरो किनौँ भन्ने अहिले त्यस्तो स्थिति छैन उनीहरूको पर्चेसिङ क्यापेसिटी अहिले घट्यो पर्चेसिङ क्यापेसिटी घटेपछि चिजहरू बिक्री भएनन् बिक्री नभएपछि के गर्ने भाडा त तिर्नै पऱ्यो होइन कर्मचारी राखेको छ त्यसलाई तलब पनि दिनु पऱ्यो यता सामान बिक्री हुँदैन त्यसैले तिर्ने कसरी त एउटा प्रब्लम त छ त्यसैले अहिले सटरहरू बन्द हुनु कारण चाहिँ त्यो हो र अहिले नेपाल शुद्ध रूपमा आर्थिक मन्दीमा इकोनोमिक रिसेसन आर्थिक मन्दीमा छ तर गभर्मेन्टले आर्थिक मन्दी भन्दैन नाफामा छ भन्छ होइन मेरो फरेन करेन्सी डिपोजिट बढाएको छ के अरे अर्को रेमिटेन्स बढाएको छ होइन इम्पोर्ट घटिया छ होइन एक्सपोर्ट अलिकति बढाएको छ यसरी यो डाटाहरू फेक डाटाहरू म्यानुपुलेट गरेर डाटाहरू दिएर गभर्मेन्ट अझ जनतालाई ढाँट्दैछ तर नेपाल अहिले शुद्ध इकोनोमिक रिसेसनमा छ आर्थिक मन्दीमा भएको देश हो यो व्यापार घट्न थालेपछि आजित भएका व्यापारीहरूले व्यापार छोड्दा देशका अधिकांश व्यापारिक क्षेत्रहरू खाली भएका छन् कयौँ सटर खाली भइरहेका छन् यस्तोमा सम्पन्न व्यक्तिले अझै धन आर्जन गर्दै गइरहेका छन् भने जसोतसो बिहान साँझको छाक टार्ने मानिसले भने काम नपाउँदा भोकै बस्नुपर्ने अवस्था छ व्यापारबाट हात धोएर अधिकांशले वैदेशिक पलायन रोजेका छन् भने कतिपयले अन्य काम खोज्न थालेका छन् जीवनस्तर उकास्न सबैभन्दा उत्तम मानिने व्यापारमा पछिल्लो समय नैराश्यता छाएको छ जसका कारण व्यापारी र व्यापार गर्न खोज्नेहरू अधिकांश अहिले खुसी छैनन् खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनार रिपोर्ट हो सधैँ जसो भरिभराउ हुने काठमाडौँका बजारहरू पछिल्लो समय सुनसान छ खाजा खाने र फोन उठाउने फुर्सद नपाउने व्यापारीहरू आजभोलि मोबाइल चलाएर समय बिताउँछन् 50% व्यापार घटेपछि थलिएका व्यापारीहरूले सटर भाडा समेत तिर्न नसक्ने अवस्था आएको छ मौद्रिक नीति र ऋण प्रवाहमा सरकारले सहजीकरण नगर्दा व्यवसाय धराशयी हुने अवस्थामा पुगेको अधिकांश व्यापारीको गुनासो छ अझ देशले खेपिरहेको आर्थिक मन्दीका कारणले पनि व्यापार धराशयी बनेको छ र बाध्य भएर कतिपय व्यवसायी विदेश पलायन हुन बाध्य छन् तसर्थ यसलाई नियन्त्रण गर्न सरकारले तत्काल चासो दिन आवश्यक छ हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार